नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि एकिन गर्न नसक्दा खानीहरू बेबारिसीय बनेका छन् पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा दसवटा खानी छन् सन् दुई हजार उन्नाइसदेखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको थियो तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकेका छैनन् मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर आठ बाहुनीमा रहेको पेट्रोल खानीको अवस्था जीर्ण बन्दै गएको छ सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीयहरूको गुनासो छ सरकारले पूर्ण चासो दिएर काम गर्ने हो भने पेट्रोलका लागि अहिलेको अवस्थाको सामना गर्नु नपर्ने स्थानीय कुलबहादुर भण्डारीले बताउनु भयो सर्वे भयोतिर सर्वे भयो अनि यहाँ यहाँ डिलिङ डिलिङ गर्यो गर्यो सालमा खै त्यहाँ छ छैन सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन् भन्छ थाहा भएन सरकारले यहाँ हाम्रा दुईजना छन् एकजना गौतम एकजना गाडीको गाडी ल्याउँथ्यो त्यो त्यही हालेर डिलिङ गर्थ्यो त्यो के हो अब अहिलेसम्म बोरा सोरा पोतेर गइसक्यो घर छोचिसक्यो विक्रमसम्म दुई हजार पैँतालिस सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको गुनासो स्थानीयको छ उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतको दबाव रहेको स्थानीय तिमेल सिन्हाको आरोप छ दुई हजार पैतालिस सालमा चाइना कम्पनीले आएर अनुसन्धान गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीका पाले कवि मणि रेग्मीले बताउनुभयो अहिले खानी आसपासको क्षेत्र गौ सीमित भएको उहाँको भनाइ छ सालमा र एक वर्षको ठेक्का लिएर आइरहेको छ महिनामा अनि छ महिना त्यतिकै यहाँ सामानहरू राखौँ त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लगाएर त्यो कम्पनी अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यहाँ हेरदेख गर्ने अनि हामीहरू छयालिस सालदेखि यहाँ हेरदेख गर्दैछौँ अहिलेसम्म केही भएको छैन सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन बेलबारी आठ बाहुनीमा रहेको चार दशमलव नौ छ नौ वर्ग मिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू बेबारिसे भई खेर गइरहेको छ न्युज गृहका लागि मुना काठमाडौँ